पार्टी का प्रवक्ता के रूप में आपने महत्वपूर्ण भूमिका खेलने में भेजा कांग्रेस प्रतियोगिता में आज प्रमुख वक्ता के रूप में आने वाले कार्यक्रम को अध्यक्ष अशोक चौधरी लगाए पूर्व अध्यक्ष निरुपाल कमरेड राजीव पहाड़ी र वर्तमान अध्यक्ष किरण पौडेल लगाए संपूर्ण पदाधिकारी कमरेड पनि आउनु भएको छ देशभरिबाट आउनु भएका सूचना प्रविधि सँग अपडेट संपूर्ण कमरेडहरूलाई म हार्दिक न्यानो र जुझारु अभिवादन गर्न चाहन्छु प्रसङ्ग धेरै आइसकेको छ मैले तपाईँहरूको सामु केही सानो डाटाहरू प्रस्तुत गर्छु 2021 अक्टोबरसम्मको डाटा हेर्दा नेपालमा 1,43,00,000 मान्छेहरूले आफ्नो फेसबुक खाता खोलेको देखिन्छ यसमा जनसङ्ख्यासँग तुलना गर्दा झन्डै 58% जनसङ्ख्या आज फेसबुकसँग अपडेट छ र त्यसलाई महिला र पुरुष छुट्याएर हेर्दाखेरि महिलाहरूको सङ्ख्या पनि कमजोर छैन तर आजको यहाँ उपस्थित महिलाहरूको सङ्ख्या कमजोर छ तर हाम्रो सामाजिक सञ्जालमा महिलाहरूको उपस्थिति कमजोर छैन 54% पुरुषहरू छन् भने 46% महिलाहरू यसमा संलग्न हुनुहुन्छ विशेष गरेर युवा पुस्ता बढी यसमा संलग्न छ 24 देखि 34 वर्षका युवाहरू झन्डै 54,00,000 युवाहरू यसमा संलग्न छन् यो भनेको टोटल प्रयोगकर्ताको झन्डै 40% प्योर युवाहरू यसमा संलग्न हुनुहुन्छ त्यस पछाडि हामी कहाँ युट्युब भयो वाट्सएप भयो टिकटक भयो ट्विटर भयो क्रमशः युवाहरूको आकर्षण भनेको छ भने इन्स्टाग्राम झन्डै झन्डै 23,00,000 मान्छेहरू इन्स्टाग्रामको प्रयोग गर्दो रहेछन् र टिकटक झन्डै झन्डै 46,00,000 मान्छेहरूले प्रयोग गर्दो रहेछन् यो सबैमा महिला र पुरुषको सङ्ख्या त्यही 52,48,54,46 खालको छ र विविध खालका सुविधाहरू राज्यले उपलब्ध गराउने सुविधाहरूको प्रयोग गर्ने सन्दर्भमा वेब अथवा कम्प्युटरको प्रयोग नगरिकन मोबाइल मार्फतै धेरै युवाहरूले ती सुविधाहरू प्रयोग गरेको देखिन्छ जस्तो सामान्य पिसिआरको रिपोर्ट लिने सन्दर्भ पनि 90% चाहिँ मोबाइलबाट अपडेट भएको देखिन्छ त्यसमा पनि आजको यो पाटोलाई ध्यान दिएर साइबर सर्कलको यो घोषणा कार्यक्रममा राष्ट्रिय युवा सङ्घ नेपालले योजना बनाउनेछ भन्ने मलाई लाग्छ यस पछाडि साइबर सर्कलको टिम घोषणा हुनेछ साइबर सर्कलको टिम घोषणा भइरहँदा हाम्रो सूचना प्रविधि कुनै प्राचीन युगमा हाम्रो सूचना समृद्ध प्रविधि कटुवालहरूले थिएका थिए उनीहरूले सूचना जारी गर्दै हिँड्थे घोषणा गर्दै हिँड्थे सूचना प्रविधिमा अनेक खालका विकास क्रमहरू पत्र पत्रिका रेडियो टेलिभिजन अनेक खालका प्रविधिहरूको विकास हुँदै आयो र पछिल्लो बेलामा सूचना प्रविधि एउटा वेब मार्फत एउटा तरङ्ग मार्फत यसले संसारभरि आफ्नो प्रभाव जमाइरहेको छ यो पाटोलाई युवा सङ्घ कार्यकर्ताले कसरी बुझ्ने हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले कसरी बुझ्ने भन्ने सन्दर्भ छ 1 वर्ष अगाडि हामीले साइबर सेना भनेर घोषणा गर्यौँ एउटा विपक्षीहरूको निमित्त एउटा निकै आतंकको विषय पनि बन्यो त्यही भएर यो सेना भन्ने शब्दले अलि द्वन्द्वलाई प्रतिनिधित्व गर्न सक्छ यसको नाम सेना नराखौँ भन्ने धेरै बुद्धिजीवी साथीहरूबाट आएको सुझाव अनुसार हामीले अब साइबर सर्कल राखेर जाने भन्ने निष्कर्ष राष्ट्रिय युवा सङ्घ नेपालले निकाल्यो आजको परिवेशमा यो सही निष्कर्ष निकाल्यो भन्ने मलाई लाग्छ र हामी सबैले ध्यान दिनुपर्ने कुरा के छ भने हामीहरूलाई प्रतिरोधी सङ्गठन मात्रै बन्न खोजेको होइनौँ यो सृजनशील रचनात्मक सङ्गठन पनि बन्न खोजेका हौँ जस्तो आजको सूचना प्रविधिलाई दुरुपयोग गरेर त्यसलाई मिसयुज गरेर कुनै राजनीतिक दलप्रति कुनै संस्थाप्रति कुनै व्यक्तिप्रति उसका निजी जीवनहरूप्रति उसको प्रतिष्ठा मान सम्मान र चरित्रसँग समाप्त हुने ढङ्गले कतिपय साथीहरू अहिले पनि साइबरमा लागेका छन् र आज हाम्रो सरकार सर्दाखेरि हामी सूचना प्रविधि ऐन बनाउन खोज्दा समाजमा यस्तो भ्रम छरियो कि हामीले
त्यो ऐन बनाउन सकेनौ र आज साइबर क्राइमलाई हामीले व्यवस्थित ढंगले कन्ट्रोल गर्न सकिलेका छैनौ। त्यसो भएकोले साइबर क्राइमलाई कन्ट्रोल गर्नदेखि सूचना प्रविधि ऐन बनाउन सरकारले दबाब दिनेदेखि हाम्रो सरकार मार्फत साइबर क्राइममा पीडित भएका व्यक्तिहरूलाई न्याय दिनेदेखि हामी र हामीसित सम्बन्धित साथीहरूमाथि हुने यस्ता खालका साइबर आक्रमणहरूलाई प्रत्याक्रमण गर्ने सन्दर्भमा तपाईँहरूले व्यवस्थित योजना र व्यवस्थित सञ्जाल प्रयोग गर्नुहुनेछ, एउटा यसको मुख्य उद्देश्य एउटा यो पनि हो। दोस्रो कुरा, आजको साम्राज्यवाद, आजको दरा लोकशाही पुँजीवाद, आजको अवसरवाद घोडा चढेर आउँदैन, बन्दुक बोकेर आउँदैन, यसले सूचना प्रविधिको माध्यमबाट आउँछ, हाम्रो रेडियोबाट आउँछ, टिभीबाट आउँछ, मोबाइलबाट आउँछ, फेसबुकबाट आउँछ। अझ डरलाग्दो कुरा त के छ भने हिजो हामी मतियार भन्थ्यौँ, भाट भन्थ्यौँ, अनेक राजनीतिक शब्द प्रयोग गर्थ्यौँ, तर आज त पुस भन्ने यस्तो एउटा शब्द अहिले प्रयोग भएको छ कि हाम्रा विरुद्ध फेक न्युज बनाएर फेक पोस्टहरू गरेर त्यसलाई बुस्ट गरेर लाखौँ मान्छेहरूको बिचमा पुर्याउने एउटा प्रवृत्ति छ। बोलेको एउटा हुन्छ, काटेर अर्को राखेको छ। हाम्रो साइबर ल एक्टिभ नहुँदा यस्ता धेरै कुराहरू छन् र विभिन्न माध्यमबाट रिचार्ज कार्ड उपहार दिने, मोबाइल उपहार दिने, घोषित रूपमा एमालेलाई नोक्सान गरे बापत, एमालेको नेता खुलाए बापत, एमालेलाई कमजोर गरे बापत मोबाइल उपहार दिने, रिचार्ज कार्ड उपहार दिने जस्ता प्रविधिहरू छन्। हाम्रा विरुद्ध विभिन्न खालका ग्रुपहरू बनाइएको छ अनि 150 जना फेक मान्छेहरू फेक आइडी खोलेर हाम्रा विरुद्ध अनेक खालका गतिविधि गरिएका छन्। यस्ता खालका भ्रष्टाचार पनि हो, यो एक खालको साइबर भ्रष्टाचार हो। यो साइबर क्राइम र साइबर भ्रष्टाचारीहरूलाई दोहोऱ्याउन पनि तपाईँ साइबर सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। यिनीहरूलाई कारवाहीको दायरा बनाउनु पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। यिनीहरूलाई जस्ताको तस्तै दोहोऱ्याउनु पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। यो मैदानमा जन्मेको सङ्गठन हो, यो अभियानको रूपमा जन्मेको सङ्गठन हो। एमाले सङ्कट पर्दा, केपिओलीमाथि चौतर्फी आक्रमण हुँदा, एमालेलाई घेराबन्दी गर्न खोज्दा हामी युवा सङ्घ पहिचान गरेर देशभरि कुद्ने क्रममा नवलपरासीबाट हामीले साइबर सेना अब बनाउनु पर्छ, नत्र हामी फेर्न सक्दैनौँ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यही भएर यो जनताको सङ्गठन हो, यो युवाहरूको सङ्गठन हो, यसको माया तपाईँहरूलाई अत्याधिक मात्रामा हुन्छ। हामी मार्क्सवाद जनताको बौद्धिक धन्यवादलाई मार्गदर्शक सिद्धान्त बनाएर विधान महाधिवेशन गर्दैछौँ। हाम्रो विचारहरूलाई जनताले बुझ्ने भाषामा कसरी प्रयोग गर्न सकिन्छ? आज केपी ओली समृद्ध नेपाल सुखी नेपालीका नेता हुन्, आज केपी ओली परिपूर्ण लोकतन्त्रका नेता हुन्, युवाहरूलाई उद्यमशीलता दिने, युवालाई रोजगारी दिने नेता हुन् केपी ओली, समकालीन राजनीतिका शिखर व्यक्तित्व हुन् केपी ओली, फादर अफ द नेसन हुन् भनेर हामीले घोषणा गरिरहेको बेलामा केपी कम्युनिटी गतिविधि शब्दहरू म सावट लिन्छु। माओवादीको ज्यादातिको सीमा आएको थियो, सामाजिक फाँसीबाट चैत एकदम स्वतन्त्र रहन गइरहेको थियो र हाम्रा धेरै साथीहरूको हत्या भइरहेको बेलामा हामी युवा सङ्घले युथ फोर्स बनाएर टाउको कफन मारेर हिँड्यौँ। त्यतिखेर उग्र वामपन्थ र वामपन्थको बिचमा बहस भयो, दार्शनिकहरू विद्वानहरूले धेरै बहस गरे, तर केपीहरूले यस्तो एउटा उदाहरण दियो, त्यो उदाहरणले सबै दार्शनिकहरूलाई छाया पारिदियो। केपीहरूले के भन्नुभयो भने उग्र वामपन्थ र तपाईँको बिचको भिन्नता के हो? प्रचण्डको पार्टी र केपी ओलीको पार्टी बिचको भिन्नता के हो? उहाँले भन्नुभयो कम्युनिस्ट, उहाँहरू पनि कम्युनिस्ट हो, हामी पनि कम्युनिस्ट हो, तर प्रचण्डको पार्टी भनेको वन मान्छेको पार्टी हो र नेकपा एमाले भनेको मान्छेहरूको पार्टी हो। मान्छे र वन मान्छेको बिचको जे भिन्नता हुन्छ वामपन्थ र उग्र वामपन्थ बिचको भिन्नता त्यही हो, प्रचण्डको पार्टी र हाम्रो पार्टीको भिन्नता त्यही हो भनेर भने केपी ओलीलाई उखान भन्ने नेता भन्नेहरूको लागि यो कति दार्शनिक र गम्भीर उखान थियो। 64 एमाले 33 सिटमा सीमित रह्यो, माधव कमरेल, धनराज कमरेलहरू नैतिकताको आधारमा राजीनामा दिने ठाउँमा पुग्नुभयो अनि
पर्चन्डको पार्टीले झन्नै बहुमत हारिने सिट क्या त्यतिखेर धल्ला सुन्दर बाँदर कन्डले पार्टी एकताको प्रक्रिया अगाडि बढाउनु भयो त्यतिखेर केपी कन्डले भन्नुभयो हामी एमाले कमजोर भएको बेलामा उग्रवादी अतिवादी दलित क्रान्तिका नाममा हत्या हिंसा र अपराध गरिएको छ राष्ट्र गरिएको छ भ्रष्टाचार गरिएको छ क्यान्टनमेन्टको सेनाको नाममा खाइरहेको छ यो पार्टीसँग हामी पार्टी एकता गर्न सक्दैनौँ यो भनेको एमाले विलीन हो अनि उहाँले भन्नुभयो आफ्नो खेतमा धान नलगाउने दुबर धान मान्ने अनि काकाको खेतमा गजोको धान फलाएर टिक्का छटाउने धल्ला नलाउने वाला वामदेव प्रवृत्ति मुलावादले त म सहन गर्न भने कति सैद्धान्तिक कुरा यो उखान भित्र छ हो साइबर सेनाले साइबर सर्कलले यो ढङ्गका रोचक प्रस्तुतिहरू तपाईँहरूले सृजनशील रचनात्मक ढङ्गले गर्नुपर्ने छ त्यसको हुनाले तपाईँहरू सृजनशील हुन आवश्यक छ तपाईँहरू रचनात्मक हुन आवश्यक छ तपाईँहरू अध्ययनशील हुन आवश्यक छ तपाईँहरूले सिद्धान्त र विचार हुन आवश्यक छ विरोधीहरूलाई तल आउने सन्दर्भमा यही राष्ट्रिय सभागिरी भवनमा केपीओले भन्नुभयो त्यतिखेर पाँच दलको आन्दोलन थियो कि सात दलको आन्दोलन गणतन्त्रको बारेमा बस्दा केपीओले भन्नुभयो सात दलको आन्दोलन रत्नबहादुरको 200 मान्छे जम्मा गरेर आन्दोलन पार राख्दैन यो सात दल होइन यो दुई दशक र पाँच दल हो भन्नुभयो उहाँले काङ्ग्रेस र एमालेलाई दल मान्नुभयो भने पोइन्ट पाँच दल भनिदिनु भयो अनि उहाँले भन्नु यो पारामा जाने भनेको त बैलगाडा चढेर अमेरिका गयो जस्तो यसलाई उद्देश्य गरियो आज ठ्याक्कै परिवेश फेरि उठिएको छ हाम्रो विरुद्ध पाँच दल गरेको छ अरे मलाई पाँच दल भन्ने लाग्दैन यो 1.4 दल हो काङ्ग्रेस 1 दल हो बाँकी 10.4 दल हो अघिल्लो निर्वाचनमा मैले भनेको थिएँ यो निर्वाचनमा एमाले नेकपाले बहुमत ल्याउँछ काङ्ग्रेस हार हुन्छ दल पत्ता साफ हुँदैन मैले भनेको थिएँ स्ट्राटेजिक हिसाबले हाम्रो विरुद्ध 1.4 दल अगाडि आएको छ तर त्यो एक पनि हाफ हुनेवाला हो किनभने उसका महाधिवेशनका लोकतान्त्रिक विधि हामी देखिरहेका छौँ त्यो मुक्कामा प्रकट भइरहेको छ त्यो बन्दुकमा प्रकट भइरहेको छ एक अर्कामा लडेर काङ्ग्रेस सकिँदैछ अनि आज हामीलाई कहाँले चुनौती दिँदैछ जुन दलमा यति ठुलो आकर्षण केपी ओली कमरेडको नेतृत्वमा नेपालमा 4,000 मान्छे प्रवेश गरे धनकुटामा 3,200 मान्छे प्रवेश गरे झापामा 2,700 मान्छे प्रवेश गरे देशभरि प्रवेशको लहर छ आज सारा युवाहरू केपीमा अहिले पनि भन्दैछन् युवाहरूले फादर अफ द नेसनको रूपमा केपीहरूलाई अगाडि बढाएका छन् आजलाई होइन भोलिलाई 10 वर्ष भोलिलाई भनिरहेका छन् आज साइबर सर्कलले यो पाटोलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने छ स्वाभाविक ढङ्गले यो तमाम गतिविधि गर्नको निमित्त तपाईँहरू व्यवस्थित ढङ्गले लाग्नु हुनेछ अहिले पनि मलाई लाग्छ आउँदो चुनावमा नेकपा एमाले दुई तिहाई ल्याउनेछ काङ्ग्रेस हार हुनेछ मानव नेपाल र प्रचण्ड बच्चा साथ हुनेछ यसमा कुनै दुविधा छैन हामी निर्णयको बेला अगाडि बढ्नुपर्नेछ चितवनमा हामी महाधिवेशन गरेर हाम्रो पार्टीबाट कुनै विभाजन परेको छैन भन्ने कुराको सन्देश दिनेछौँ है अमित खातीले कति राम्रो जिङ्गल गराएर तपाईँको माया पाउनुभयो ताली बजाउनुभयो म कलाकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु प्रचण्ड गभर्मेन्टको रोइलो म सुन्छु प्रचण्डको विरुद्ध गतिविधि बिचरा प्रचण्ड झिङ्गा मार्दा एमाले गुलेली चलाउँदैन जुङ्गामा रबर हान्यो प्रचण्डको निमित्त आज गुलेली चाहिँदैन रबर भए पुग्छ चितवनको महाधिवेशन यो महाधिवेशनका सन्दर्भमा साइबर सर्कलले तुरो कुरो बुझेर व्यवस्थित योजना बनाएर तपाईँलाई अगाडि बढ्नुहुनेछ हामी आउँदो महाधिवेशनमा दुई तिहाई ल्याउनेछ भन्ने सन्देश दिँदैछौँ हामीलाई माधव नेपालहरू विभाजित भएको कारणले कुनै असर परेको छैन हामी सन्देश दिँदैछौँ केपी कर्णले भन्नुभयो पिलो दिन चलेर मान्छेको वेट घट्दैन कति स्ट्राटेजिक कुरो छ दुई चारवटा नर्कोटहरू खुस्केर गाडी रोकिँदैन गाडी अर्को गतिमा कुद्छ जुन दिन माधव नेपालले धना खनालहरू गए एमालेको गाडी कति गतिमा कुद्यो विधान महाधिवेशन हेर्नुहोस् उत्साह आएको छ वडा अधिवेशन नगर अधिवेशन भेला कार्यक्रम युवासँग भनेर सुन्यौँ जताततै लहरै लहर आएको छ प्रवेश सुरु भएको छ त्यही भएर हामी यो महाधिवेशनबाट
पार्टी विभाजन होइन नेपालको कम्युनिस्ट आन्दोलनको एकता मात्र पार्टी नेकपाले हो भन्ने सन्देश दिदैछौँ। सहयोग सरकारले यो कुरा भन्न आवश्यक छ। हामी नेतृत्वमा बहुआयाममा ध्यान दिँदैछौँ। हामी ज्येष्ठ उमेरका कमरेडहरूलाई पनि सम्मान गर्न चाहन्छौँ, हामी मध्य उमेरका कमरेडहरूलाई पनि सम्मान गर्न चाहन्छौँ, हामी नयाँ युवाहरूलाई पनि केन्द्रीय कमरेडमा प्रवेश गराउन चाहन्छौँ। यो एउटा रायन हो हाम्रो नेतृत्वको। हामी लामो समय काम गरेका सम्मान गर्नुपर्ने नेतालाई सम्मानका साथ स्थान दिन चाहन्छौँ। हामी समावेशितका विभिन्न अनुहारहरू अहिले एक तिहाई महिला दलित जनजाति मधेसी मुस्लिम सबै समुदायलाई हामी स्थान दिन चाहन्छौँ। अनि काम गर्ने जोस जाँदा ऊर्जा बोकेका युवा साथीहरूले पनि हामी अगाडि बढाउन चाहन्छौँ। त्यही भएर निरुजीको नाम आउँदा, राजीजीको नाम आउँदा, वचनजीको नाम आउँदा तपाईँले जो बडो जोडले तालिम गर्नुभयो, आज हाम्रो भावना त्यही हो। तिनै पुस्ताको नेतालाई हामी समेट्न चाहन्छौँ। हामी हिमालको अनुहार देखाउन चाहन्छौँ, पहाडको अनुहार देखाउन चाहन्छौँ, हामी मधेसको अनुहार देखाउन चाहन्छौँ, हामी पूर्वको अनुहार देखाउन चाहन्छौँ, हामी पश्चिमको अनुहार देखाउन चाहन्छौँ, हामी मध्य भारतको अनुहार पनि देखाउन चाहन्छौँ। हामी नेतृत्वको यो भौगोलिक पक्षलाई ध्यान दिएर अगाडि बढ्दैछौँ। यसो गरिरहँदा हिजो केपिओलाई अध्यक्ष बनाउने सन्दर्भमा, केपिओलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा युवासँग उद्घोष गरिरहँदा हामीले भनेका थियौँ, केपिओलीलाई बिरामी भएको बेलामा धुप हाल्ने साथीहरूलाई भनेका थियौँ, केपिओली इष्टाचार चढेर भए पनि यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ, यो पार्टीको अध्यक्ष बन्नुहुन्छ, केपिओलीको नेतृत्वमा मात्र युवाहरूले समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफलता भएको महसुस गर्नेछन्। आज फेरि केपिओलीलाई बिचमा ढार्नेहरूले म चुनौती दिन चाहन्छु। यो महाधिवेशनबाट फेरि केपिओली आउँदै हुनुहुन्छ, फेरि केपिओली अध्यक्ष, फेरि केपिओली प्रधानमन्त्री, यो सन्देश हामी दिँदैछौँ। अनि आजको विचारका हिसाबले, व्यवस्थापनका हिसाबले, समृद्धिका हिसाबले, सुखी नेपालीको हिसाबले, युवाहरूको भविष्यलाई नेतृत्व गर्नु भन्ने हिसाबले त्यो नेतृत्व गर्न सक्ने पार्टी नेकपा एमाले हो। त्यसै गरी दलाल लोकशाही पुँजीवादीहरू, भक्तहरू, तस्करहरू, अवसरवादीहरू, अपराधीहरू, साम्राज्यवादीहरूलाई दोहोऱ्याउन सक्ने पार्टी नेकपा एमाले हो। त्यसो हुनाले यो पार्टीका युवा पङ्क्ति जो चाँदर उजाले रद्द उठ्नुपर्छ। यही सन्देश हामी महाधिवेशनमा दिन्छौँ। साइबर सेनाले यसलाई बोकेर हिँड्नुको लागि अनुरोध गर्छु। साइबर सरकारले एउटा प्रवृत्ति छ, अप्ठ्यारो पर्दा छेको लागि, समस्या पर्दा टेको लागि। तपाईँले बुझ्नुभएको छ, जब समस्या पर्छ ठुलो नेताको ठुलो सङ्गठनको टेका लागि, जब पार्टी लगाएर पर्छ अनि छेको लागेर कता लोग्ने हो थाहा छैन। यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने छ। एमालेका नाममा अवसर दिएको नै, एमालेको नाममा फाइदा लिएको नै, जब पार्टीले सङ्कट पर्छ अनि कुन दुलामा गएर बस्ने हो, कुन क्याम्पमा गएर भात खाने हो, कहाँको नुन खाने हो, यो प्रवृत्ति आज हामीभित्र बडो स्पष्ट ढङ्गले देखिएको छ। यो प्रवृत्तिलाई चुनौती दिएर आज एमाले साई कमरेडहरूको पार्टी होइन, एमाले क्रान्तिकारी कमरेडहरूको पार्टी बनाउने अभियान हो यो। त्यसमा उनीहरूले त्यही ढङ्गले तपाईँले नेतृत्व चयन गर्नुहुनेछ। धेरै साथीहरूको सुझाव र नेताहरूको सद्भावले मैले पनि यसपालि सचिवको हैसियत लिएर महाधिवेशनमा आफूलाई प्रस्तुत गरेको छु। मलाई लाग्छ प्रतिनिधिहरूले न्याय गर्नेछन्, नेता कमरेडहरूले सद्भाव देखाउनुहुनेछ, तपाईँ युवा साथीहरूको साथ त छँदैछ। मैले यति नै कुरा तपाईँको सामु राखेँ र तपाईँहरू साइबर सर्कल निर्माणको यो कार्यक्रम भव्य र सबै ढङ्गले सम्पन्न भइसकेको छ। अब भन्ने कमिटीका सबै साथीहरूलाई सफलताको उच्च शुभकामना व्यक्त गर्दै